कुरा हैन काम हामीले चाहिँ कस्तो नेतृत्व चाहन्छौ भने थोरै बोल्ने र धेरै काम गर्ने नेतृत्व चाहन्छौ के हामी नेपालीहरु नेपाली नेताहरु चाहिँ धेरै बोल्ने थोरै काम गर्नेमा पर्छौ हामी विश्वमा हामी चाहिँ एकदमै थोरै बोलेर धेरै काम गर्ने नेतृत्व चाहन्छौ नेपाली कांग्रेस एमाले माओवादी सबै हामीले हेरिसक्यौ तपाईको सबै इनर आश्वासन दिने र कागजमा लेख्ने र हामी जनतालाई चाहिँ भ्रम बनाएर उनीहरु चाहिँ लुटिरहने र कालो पोजेरो गाडीमा चढ्ने अनि हाम्रो ढाड सिकाउने तपाईको करमा र हामी युवाहरुलाई विदेश खेद्ने इनीहरुको चाहिँ एउटा तपाईको रेमिटेशन ल्याएर इनीहरु होली खेल्ने र बालेन चाहिँ उहाँ चाहिँ एकदम विद्वान र पढेर चाहिँ तपाईको पीएचडी गर्नु भएको उहाँले चाहिँ दुःख बुझेर हामी युवाहरुको चाहिँ मुटु र मनमा बस्न सफल हुनु भएको कारणले म यहाँ उहाँको समर्थनमा म यहाँ आएको छु मेरो काम छोडेर रोजी रोटी छोडेर म उहाँको समर्थनमा यहाँ आएको छु अब यंग जेनेरेसनलाई रोजेको छु जति पनि हो यो संरचना सबै चेन्जिङ र भ्रष्टाचारको सञ्जाल तोड्नै पर्छ नत्र उपाय छैन यहाँ इनहरुको जालो कहिले टुट्नेवाला छैन जहाँ पनि पैसा आउने ठाउँमा त्यो पोलिटिक्सकै मान्छे चाहिँ इन्युत गरे हुन्छ किन त्यहाँबाट उसको सञ्जाल जोडिरहेछ त्यो अर्को मान्छेले त्यहाँ गएर बोल्ने विरोध गरे केही हुनेवाला छैन पहिला विद्यार्थीहरु खूब उभ्रे नेता बनाए हैन त्यो लिडरले खायो त अरु विद्यार्थीले मारमा खाए जेल खाए केही भएन उपलब्धि केही भएन इनहरुलाई उठाएकोले विद्यार्थीले के थियो इनहरुको कहाँबाट कोही झापाबाट आयो कोही पश्चिमबाट आयो यहाँ आउने औकात के थियो त्यो बाग बजारमा एमालेको पार्टी थियो एउटा 600 रुपैयाँको कोठा लिएर बसेको थियो औकात के थियो अहिले इनहरुको अलिसान त्यो फिर्ता गर्नुपर्छ इनहरुले यो काठमाडौँको मुहार फेर्ने हैन पुरानो अब ओल्ड इज गोल्ड भन्ने धारणामा हैन कि अब न्यू आउनु पर्यो नयाँ पुस्ताले केही गरौ भन्ने धारणा बोकेर हैन यो काठमाडौँको मुहार फेर्नलाई चाहिँ जसले विकास गर्छ जसको भिजन हुन्छ नि त्यो चाहिँ जितोस् भन्ने हामी चाहन्छौँ पहिला जुट गरेर विकास निर्माण कामहरू त्यसलाई कन्टिन्यू गर्नुपऱ्यो जनताको सुविधा जनताले पाउने अधिकारलाई सर्वसुलभ गर्नुपऱ्यो र नयाँ खालको विकास जनताले अपेक्षा गरे अनुसारको यो पुरानो कुरा होइन कि अपेक्षा अनुरूपको विकास छ यो देखिने गरी आउने नेतृत्वबाट अपेक्षा त राम्रै हो गरिदिन्छ नि होइन नेपालमा युवाहरू खाडी मुलुकमा गएको छन् उहाँहरूको लागि राम्रो होस् महिला दिदीबहिनीहरूको लागि कति नपढ्नेहरूको लागि नि अब राम्रो रोजगारी बाहिर जानु नपरोस् सबैको घरमा परिवार फ्यामिली एकै ठाउँ बस्न पाउन् प्रायः सबै ठाउँहरूमा हामीले एउटा व्यवस्थित हुने गरी एउटा नेतृत्व चयन गर्ने र नेतृत्वले व्यवस्थित कामहरू भिजन र त्यसपछि कार्यान्वयनसहितको एउटा चाहिँ काममा व्यवस्थित गर्न सक्ने एउटा चाहिँ नेतृत्व अहिले स्थानीय चुनावले दिने हुँदाखेरि अहिलेको एउटा नेतृत्वले चाहिँ सबै मर्म भावना बुझ्ने गरी काम गर्नुपर्छ मूल रूपमा अब भ्रष्टाचार रहितको स्थानीय सरकार विकासको अब सम्पूर्ण विकासलाई चाहिँ एकदम द्रुत गतिमा लाने स्वास्थ्यको गुणस्तर विकाससँग जोडिएको निर्माणका हिसाबले र यहाँको युवा उद्यमशीलताको हिसाबले योको चाहिँ एउटा स्मार्ट सिटीको हिसाबले यी सबै हिसाबले एउटा समुन्नत महानगरपालिका बनाउनुहुन्छ यो नेतृत्वले भन्ने अपेक्षा हामीले लिएका छौँ